नमस्ते नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। नमस्ते भन्दा भन्दै आजबाट हामी हिब्रूमै सलोम भनेर सुरु गरौँ हैन। अहिले यहाँ चाहिँ इभिनिङ टाइम छ। त्यही भएर म तपाईहरुलाई सलोम एरेब तोब यानि कि गुड इभिनिङ भनेर सुरु गर्दै छु। आशा गर्दछु मैले पढाएको कुराहरु हजुरहरुले ध्यान दिएर सुन्नुहुनेछ। आज म तपाईहरुको माझमा हिब्रूमा बोलिने साधारण बडीको पार्ट्स अंगको नामहरु देखि लिएर बोलचालको लागि साधारण युज हुने वर्ड्सहरुको बारेमा हजुरहरुलाई भन्न जाँदैछु। ध्यान दिएर सुन्नु होला है त। फर्स्ट म हजुरहरुलाई नेपालीमा भन्छु, त्यसपछि इंग्लिशमा म फर्स्टमा हजुरहरुलाई नेपालीमा भन्छु, नेपाली हैन। त्यसपछि सेकेन्डमा इंग्लिशमा, त्यसपछि लास्टमा भने हिब्रूमा भन्न जाँदैछु हैन। ध्यान दिएर सुन्नु होला है त। हात, हातलाई इंग्लिशमा ह्यान्ड भनिन्छ हैन। भनेदेखि हिब्रूमा चाहिँ याद भन्ने गरिन्छ, याद है। त्यसपछि रह्यो खुट्टा, खुट्टालाई इंग्लिशमा लेग भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ रेगेल भनेर भन्ने गरिन्छ। त्यसपछि अर्को रह्यो घाँटी, घाँटीलाई इंग्लिशमा नेक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ गरोन भनेर भन्ने गरिन्छ। अब मृगौला, मृगौलालाई इंग्लिशमा किडनी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ किल्या भनेर भन्ने गरिन्छ। शरीरलाई इंग्लिशमा बडी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा गुफ भनेर भन्ने गरिन्छ। मैले अघि हजुरहरुलाई भनेको छु शरीरलाई गुफ भनिन्छ भनेर। दिमागलाई दिमाग अथवा टाउको भन्दियो हैन। दिमाग अथवा टाउकोलाई चाहिँ इंग्लिशमा माइन्ड अथवा हेड भनेर भन्ने गरिन्छ भनेदेखि माइन्ड अथवा हेड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ रोस भनेर भन्ने गरिन्छ। अर्को रह्यो आँखा, आँखालाई इंग्लिशमा आइज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा इनाइम अथवा याइन, आइन भन्दियौ, याइन त भनेको त वाइन भइहाल्यो हैन। मैले मिस्टेकली भने आइन भन्दियौ है। आइन भनेर भन्न सकिन्छ आँखालाई एनाइम अथवा आइन भनेर पनि भन्न सकिन्छ। नाकलाई इंग्लिशमा नोज भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ आफ भनेर भन्न सकिन्छ। अर्को रह्यो कान, कानलाई इंग्लिशमा इयर भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ ओजेन भनेर भन्ने गरिन्छ, ओजेन। अर्को रह्यो मुख, मुखलाई इंग्लिशमा माउथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ पे भनेर भन्ने गरिन्छ। जिब्रोलाई इंग्लिशमा टङ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ लासोन भनेर भन्ने गरिन्छ। अर्को रह्यो दाँत, दाँतलाई इंग्लिशमा टिथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ हजुरको सिनाइम भनेर भन्ने गरिन्छ। अर्को रह्यो हात, हातलाई इंग्लिशमा ह्यान्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ याद भनेर भन्ने गरिन्छ। पेटलाई इंग्लिशमा स्टमक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ बेतेन भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नु होला, कपी छ भने नोट गरेर पनि लेख्नु होला है। मुटुलाई इंग्लिशमा हार्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ लेभ भनेर भन्ने गरिन्छ हैन। अर्को रह्यो छाला, छालालाई इंग्लिशमा स्किन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ ओर भनेर भन्ने गरिन्छ। अर्को रह्यो रगत, रगतलाई इंग्लिशमा ब्लड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ दाम भनेर भन्ने गरिन्छ। अनुहार, अनुहारलाई दुईटा हुन गयो। अनुहारलाई
इङ्ग्लिसमा फेस भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ पन्निम पन्निम भनेर भन्ने गरिन्छ फेसलाई। म लास्टमा एकचोटि फेरि हजुरहरूलाई रिपिट पनि गरिदिन्छु, हजुरहरू बिस्तारै बिस्तारै सुन्दै लेख्दा हुन्छ। फेस पनिम भनिन्छ फेसलाई, अनुहारलाई भनेदेखि औला, हातको औला भनौँ होइन, गोडाको औला भनौँ। औलालाई फिङ्गर फिङ्गर भनिन्छ भनेदेखि हिब्रूमा एचा अथवा एचै भनिदिउँ होइन, यसलाई एउटा मात्र वर्ड लेखिदिउँ, एचा भनेर भन्ने गरिन्छ औलालाई। पिठ्यौँ पिठ्यौँ अथवा ढाड, ढाडलाई इङ्ग्लिसमा ब्याक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ गाभ भनेर भन्ने गरिन्छ। अब बटकलाई चाहिँ बटक भनेर मैले नेपालीमा लेखिदिएँ होइन। अब त्यसलाई इङ्ग्लिसमा बटक्स भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ तुसिक भनेर भन्ने गरिन्छ हिपलाई होइन। त्यसपछि रह्यो घोडा, घुडालाई इङ्ग्लिसमा नी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ बेरेख भनेर भन्ने गरिन्छ। ओठलाई इङ्ग्लिसमा लिप्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ स्फताइम भनेर भन्ने गरिन्छ, स्फताइम। अर्को रह्यो आराम, आरामलाई इङ्ग्लिसमा रेस्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ नुखा अथवा नुखा पनि भन्न सकिन्छ। म चाहिँ प्रायः नुखा नै भन्छु होइन, मनुखा पनि भन्न सकिन्छ, मनुखा भनेर भन्न सकिन्छ हजुरहरूले यदि। अब अर्को रह्यो थकाइ, थकाइलाई इङ्ग्लिसमा टायर्ड भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ हाइएफ भनेर भन्न सकिन्छ हामीले। बलियोलाई इङ्ग्लिसमा स्ट्रङ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ खजाक अथवा खजक्का, केटी मान्छेलाई खजक्का, हि खजक्का भनेको ऊ बलियो छ भनेर भन्न खोजेको, खजक्का भनेर भन्न सकिन्छ। अर्को रह्यो औषधि, औषधिलाई हामीले इङ्ग्लिसमा मेडिसिन भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ कदुरिम भनेर भन्ने गरिन्छ। अथवा मेडिसिन्सलाई कदुरिम भनिँदैन, मेडिसिन्सलाई चाहिँ त्रुफोत भनेर भन्ने गरिन्छ है, म बिर्सेछु। त्रुफोत झुकिन्छ समटाइम्स बिकज दिस इज हिब्रू इज नट माई नेटिभ ल्याङ्ग्वेज होइन, म पनि नेपाली नै हो, त्यही भएर कहिलेकाहीँ भुल हुन जान्छ। त्रुफोत अथवा त्रुफा भनेर भन्ने गरिन्छ औषधिलाई। औषधिको चक्की हुन्छ नि, चक्की औषधिलाई भने चक्की औषधिलाई भनेदेखि ट्याब्लेट भनिन्छ इङ्ग्लिसमा होइन, हिब्रूमा अब यसलाई चाहिँ कदुरिम भनिन्छ है, कदुरिम। ट्याब्लेट औषधिलाई चाहिँ कदुरिम भनेर भन्ने गर्दो रहेछ। बिरामीलाई इङ्ग्लिसमा सिक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा खोले भनेर भन्ने गरिन्छ, खोले। हाम्रो गाउँघरतिर फेरि जनावरलाई खुवाउने खोले होइन नि, फेरि बिरामी हुँदा खुवाउने खोले होइन नि, फेरि यहाँ बिमारीलाई चाहिँ खोले भन्ने गरिन्छ भनेको नि मैले, ध्यान दिएर सुन्नु होला। कमजोरलाई इङ्ग्लिसमा विक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ खलास भनेर भन्ने गरिन्छ। अर्को रह्यो रक्तचापलाई चाहिँ हिब्रूमा इङ्ग्लिसमा ब्लड प्रेसर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ लाखजदाम भनेर भन्ने गरिन्छ, लाखजदाम भनेर भन्ने गरिन्छ। अर्को रह्यो रक्त भनेपछि डिग्री भनेको फेरि मास्टर डिग्री भन्न खोजेको होइन नि, मैले थर्मोमिटरको डिग्री भन्न खोजेको है। थर्मोमिटरलाई हिब्रूमा मातखोम भनेर भन्ने गरिन्छ, मातखोम होइन। अर्को रह्यो पन्जालाई इङ्ग्लिसमा
पन्जालाई इङ्ग्लिसमा ग्लोभ्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ फफोत भनेर भन्ने गरिन्छ हैन। अर्को रह्यो कैची। कैचीलाई चाहिँ इङ्ग्लिसमा सिजर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मिस्पराइम भनेर भन्ने गरिन्छ। अब चिनीको सुगर टेस्ट भन्न खोजेको है मैले। चिनी रोगको जाँच भनेर भन्न पर्यो भनेदेखि इङ्ग्लिसमा सुगर टेस्ट अथवा सुगर चेक भनिदिउँ। सुगर चेक भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ दिकात सुकर भनेर भन्ने गरिन्छ। अब हजुरहरूले ध्यान दिएर सुन्नुहोला। म तपाईँहरूलाई एकचोटि यो वर्ड्सहरू सबै रिपिट गराइदिन्छु होइन, ताकि तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस्। मैले जुन यहाँ टिक लगाउँदै जान्छु त्यो वर्ड भने हिब्रू वर्ड भनेर जान्दा हुन्छ है हजुरहरूले। फर्स्ट म तपाईँहरूलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिस, लास्टमा भने म तपाईँहरूलाई हिब्रूमा भन्ने जाँदैछु। हातलाई इङ्ग्लिसमा ह्यान्ड भनिन्छ भनेदेखि हिब्रूमा याद भनिन्छ। हातलाई इङ्ग्लिसमा ह्यान्ड भनिन्छ भनेदेखि हिब्रूमा याद भनेर भन्ने गरिन्छ। खुट्टालाई इङ्ग्लिसमा लेग भनिन्छ भनेदेखि हिब्रूमा रेगल भनेर भन्ने गरिन्छ। म हरेक वर्ड्सलाई दुईचोटि भन्दैछु, दोहोऱ्याएर भन्दैछु ताकि तपाईँहरूलाई याद नै होस् भनेर होइन। खुट्टालाई इङ्ग्लिसमा लेग भनिन्छ भनेदेखि हिब्रूमा रेगल भनेर भन्ने गरिन्छ। घाँटीलाई इङ्ग्लिसमा नेक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा गरोन भनेर भन्ने गरिन्छ। घाँटीलाई इङ्ग्लिसमा नेक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा गरोन भनेर भन्ने गरिन्छ। मृगौलालाई इङ्ग्लिसमा किड्ने भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा भने क्रिया भनेर भन्ने गरिन्छ। मृगौलालाई इङ्ग्लिसमा किड्ने भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ क्लिया भनेर भन्ने गरिन्छ। शरीरलाई इङ्ग्लिसमा बडी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ गुफ भनेर भन्ने गरिन्छ। शरीरलाई इङ्ग्लिसमा बडी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ गुफ भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नुहोला हजुरहरूले। दिमागलाई अथवा टाउकोलाई इङ्ग्लिसमा माइन्ड अथवा हेड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रोस भनेर भन्ने गरिन्छ। आँखालाई इङ्ग्लिसमा आइज भनिन्छ भनेदेखि हिब्रूमा इनाइम अथवा आइन भनेर भन्ने गरिन्छ। आँखालाई इङ्ग्लिसमा आइज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ इनाइम अथवा आइन भनेर भन्ने गरिन्छ। नाकलाई इङ्ग्लिसमा नोज भनेर भनिन्छ भनेदेखि हिब्रूमा आफ भनेर भन्ने गरिन्छ। नाकलाई इङ्ग्लिसमा नोज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा आफ भनेर भन्ने गरिन्छ। कानलाई इङ्ग्लिसमा एयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा ओजेन भनेर भन्ने गरिन्छ। कानलाई इङ्ग्लिसमा एयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा ओजेन भनेर भन्ने गरिन्छ। मुखलाई इङ्ग्लिसमा माउथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा पे भनेर भन्ने गरिन्छ। मुखलाई इङ्ग्लिसमा माउथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा पे भनेर भन्ने गरिन्छ। जिब्रोलाई इङ्ग्लिसमा टङ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा लसोन भनेर भन्ने गरिन्छ। जिब्रोलाई इङ्ग्लिसमा टङ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा लसोन भनेर भन्ने गरिन्छ। दाँतलाई इङ्ग्लिसमा टिथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सिनाइम भनेर भन्ने गरिन्छ। दाँतलाई इङ्ग्लिसमा टिथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सिनाइम भनेर भन्ने गरिन्छ। हातलाई इङ्ग्लिसमा ह्यान्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा याद भनेर भन्ने गरिन्छ। हातलाई इङ्ग्लिसमा ह्यान्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा याद भनेर भन्ने गरिन्छ भने पेटलाई इङ्ग्लिसमा स्टोमक भनेर भनिन्छ भनेदेखि हिब्रूमा बेतेन भनेर भन्ने गरिन्छ। पेटलाई इङ्ग्लिसमा स्टोमक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा बेतेन भनेर भन्ने गरिन्छ। मुटुलाई इङ्ग्लिसमा हार्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा लेब भनेर भन्ने गरिन्छ। मुटुलाई इङ्ग्लिसमा हार्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा लेब भनेर भन्ने गरिन्छ। छालालाई इङ्ग्लिसमा स्किन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा ओर भनेर भन्ने गरिन्छ। ओर भनेर भन्न खोजेको मैले हजुरहरूलाई। छालालाई इङ्ग्लिसमा स्किन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा ओर भनेर भन्ने गरिन्छ। रगतलाई इङ्ग्लिसमा ब्लड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा दाम भनेर भन्ने गरिन्छ। रगतलाई इङ्ग्लिसमा ब्लड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा दाम भनेर भन्ने गरिन्छ। अनुहारलाई इङ्ग्लिसमा फेस भनेर भनिन्छ भनेदेखि हिब्रूमा पनिम भनेर भन्न सकिन्छ। अनुहारलाई इङ्ग्लिसमा फेस भनेर भनिन्छ भनेदेखि हिब्रूमा पनिम भनेर भन्ने गरिन्छ। औलालाई इङ्ग्लिसमा फिङ्गर भनेर भनिन्छ भनेदेखि हिब्रूमा
एचा भनेर भन्ने गरिन्छ। औलालाई इङ्ग्लिसमा फिङ्गर भनेर भनिन्छ भनेदेखि हिब्रूमा एचा भनेर भन्ने सकिन्छ। पिठ्यु अथवा ढाडलाई इङ्ग्लिसमा ब्याक भनेर भन्न सकिन्छ भनेदेखि हिब्रूमा गाफ भनेर भन्ने गरिन्छ। बटक यानि कि हिपलाई इङ्ग्लिसमा बटक भनेर भनिन्छ भनेदेखि टुसिक भनेर चाहिँ हिब्रूमा भनेर भन्न सकिन्छ। बटक अथवा हिपलाई चाहिँ इङ्ग्लिसमा, अब बटक भनेको त इङ्ग्लिस नै हो होइन, हिप भनिदिउँ, हिपलाई इङ्ग्लिसमा इङ्ग्लिस दुइटै इङ्ग्लिस नै हो होइन, नेपालीमा भन्दाखेरि अलिकति वर्ड अलिकति डिफिकल्ट लागेको भएर मैले हजुरलाई इङ्ग्लिसमै भनिदिएको यो कुरा चाहिँ होइन। हिप अथवा बटकलाई चाहिँ हिब्रूमा चाहिँ तुसिक भनेर भन्ने गरिन्छ। घुँडालाई इङ्ग्लिसमा नी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ बेरेख भनेर भन्ने गरिन्छ। ओठलाई इङ्ग्लिसमा लिप्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ सफ्ताइम भनेर भन्ने गरिन्छ। हिब्रूमा चाहिँ स्फताइम भनेर भनिन्छ होइन, सुफताइम भन्दै जाँदाखेरि अलिकति ह्याबिट हुँदै गएपछि तपाईँहरूलाई नर्मल लाग्न थाल्छ यो वर्ड। सुरुमा चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ भन्दाखेरि प्रोनाउन्सिएसनमा, सुफताइम भनेर भन्छु म चाहिँ। आरामलाई इङ्ग्लिसमा रेस्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ नखा भनेर भन्ने गरिन्छ अथवा मनुखा पनि भन्न सकिन्छ होइन। थकाइलाई इङ्ग्लिसमा टायर्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ हायेफ भनेर भन्ने गरिन्छ। थकाइलाई इङ्ग्लिसमा टायर्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ हायेफ भनेर भन्न सकिन्छ। बलियोलाई इङ्ग्लिसमा स्ट्रङ भनेर भनिन्छ भनेदेखि हिब्रूमा खजाक अथवा खजका भनेर भन्न गरिन्छ। औषधिलाई इङ्ग्लिसमा मेडिसिन भनेर भनिन्छ भनेदेखि हिब्रूमा त्रुफोत अथवा त्रुफा भनेर भन्ने गरिन्छ। औषधिलाई इङ्ग्लिसमा मेडिसिन्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा त्रुफोत अथवा त्रुफा भनेर भन्ने गरिन्छ। औषधिको चक्कीलाई चाहिँ इङ्ग्लिसमा ट्याब्लेट भनेर भनिन्छ भनेदेखि हिब्रूमा कदुरिम भनेर भन्न सकिन्छ। औषधिको चक्कीलाई इङ्ग्लिसमा ट्याब्लेट भनेर भनिन्छ भनेदेखि हिब्रूमा कदुरिम भनेर भन्न सकिन्छ। बिमारीलाई इङ्ग्लिसमा सिक भनेर भनिन्छ भनेदेखि हिब्रूमा खोले भनेर भन्ने गरिन्छ। बिमारीले खाने खोले होइन, फेरि बिरामी चाहिँ बिरामीलाई नै खोले भन्ने हो इजरायलमा चाहिँ होइन। बिरामीलाई इङ्ग्लिसमा सिक भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ खोले भनेर भन्ने गरिन्छ, सिक पिपलहरूलाई चाहिँ। अर्को रह्यो कमजोर। कमजोरलाई इङ्ग्लिसमा विक भनेर भनिन्छ भनेदेखि हिब्रूमा खलसा भनेर भन्ने गरिन्छ। कमजोरलाई इङ्ग्लिसमा विक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा खलसा भनेर भन्ने गरिन्छ। रक्तचापलाई इङ्ग्लिसमा ब्लड प्रेसर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा लाखसदाम भनेर भन्ने गरिन्छ। रक्तचापलाई इङ्ग्लिसमा ब्लड प्रेसर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ लाखसदाम भनेर भन्ने गरिन्छ। डिग्रीलाई थर्मोमिटर भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ माथखम भनेर भन्ने गरिन्छ, माथखम भनेर भन्ने गरिन्छ। माथखम डिग्री भन्दाखेरि मास्टर डिग्रीको डिग्री चाहिँ भन्न खोजेको होइन नि, फेरि मैले हजुरहरूलाई यो चाहिँ मैले ज्वरोको थर्मोमिटरको चाहिँ ज्वरो भनेको है, ज्वरोको डिग्री नाप्ने मेसिनलाई थर्मोमिटर भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ माथखम भनेर भन्ने गरिन्छ। पन्जालाई इङ्ग्लिसमा ग्लोभ्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा फफोत भनेर भन्ने गरिन्छ। कैँचीलाई इङ्ग्लिसमा सिजर्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा मिस्पराइन भनेर भन्ने गरिन्छ। कैँचीलाई इङ्ग्लिसमा सिजर भनेर भनिन्छ भनेदेखि हिब्रूमा मिस्पराइन भनेर भन्ने गरिन्छ। चिनी रोगको जाँच गर्ने मेसिनलाई इङ्ग्लिसमा सुगर चेक अथवा सुगर टेस्ट भनेर भनिन्छ भनेदेखि हिब्रूमा दिकात सुकार भनेर भन्ने गरिन्छ। हिब्रूमा के भनिँदो रहेछ, दिकात सुकार। अब मैले केही एक्जाम्पलहरू भनिदिँदैछु ल, यो वर्डहरू सबै युज गरेर चाहिँ हजुरहरूलाई मैले सम एक्जाम्पल्स है, यो चाहिँ सम एक्जाम्पल्सहरू भन्दैछु, हजुरहरूलाई ध्यान दिएर सुन्नु होला है त। यो चाहिँ सम एक्जाम्पल्सहरू भयो। अब जस्तै मैले भने गेट वेल सुन। अब गेट वेल सुनलाई नेपालीमा भनिन्छ औषधि लिनुहोस्, होइन औषधि लिनुहोस् भनिँदैन होइन, गेट वेल लिनुहोस् चाँडै जाती हुनुहोस् भन्छ होइन, चाँडै जाती हुनुहोस् अथवा गेट वेल सुन भनेर भनिन्छ भनेदेखि अब त्यही कुरालाई हिब्रूमा भन्दाखेरि तर्गिस्तोब भनेर भन्ने गरिन्छ होइन। अब अर्को रह्यो प्लिज टेक मेडिसिन्स, प्लिज टेक मेडिसिन, प्लिज कृपया औषधि लिनुहोस्, यो भन्न पर्ने, मैले सुरुमा अर्को भनेको छु है झुकेर, औषधि लिनुहोस् प्लिज भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा चाहिँ भाकसा
सरी वाकाशा हुन्छ फर्स्टमा वाकाशा टिकाख कदुरिम वाकाशा टिकाख कदुरिम यो भयो हिब्रूमा है यो चाहिँ हिब्रूमा हैन मैले भनेको तपाईहरुलाई अर्को रह्यो प्लिज मैले भने हजुरहरुलाई प्लिज गिभ मी सिजर भनेर भन्न पर्यो भनेदेखि मलाई सिजर दिनुस् भनेर भनेको कृपया नेपालीमा भन्नुपर्दा कृपया मलाई कैची दिनुहोस् हैन जस्तो भन्दा पनि भयो अहिलेलाई दिनुहोस् भनेर भन्नु पर्यो भने हिब्रूमा चाहिँ तविली वाकाशा मिस पराइम भनेर भन्न सकिन्छ मेरो प्रेसर हाई छ भनेर भन्नु पर्यो भनेदेखि आई हेभ हाई ब्लड प्रेसर भनेर भन्न पर्यो भनेदेखि नेपालीमा मेरो प्रेसर हाई छ भनेर भन्नु पर्यो भनेदेखि हिब्रूमा चाहिँ यसली अब प्रेसरलाई के भनिन्छ भनेर भनेको छु मैले तपाईहरुलाई माथि लाखज दाम यसली लाखज दाम गबुवा भनेर भन्ने गरिन्छ यसली लाखज दाम गबुवा भनेर भन्ने गरिन्छ जस्तै अब मैले अर्को उदाहरण दिदैछु मेरो हातमा चोट लागेको छ भनौं है त अब यहाँ मेरो हातमा चोट लागेको छ इंग्लिशमा भन्नुपर्दा आई हेभ wound in my hand मेरो हातमा घाउ लागेको छ चोट लागेको छ भन्नु पर्यो भने हिब्रूमा चाहिँ यसली पेचा व याद भनेको हात हो मैले तपाईहरुलाई भनिसकेको छु माथि यसली पेचा व याद शेली मेरो हातमा घाउ लागेको छ भनेर भनेको है हस् त मैले सानो यसमा एक्जाम्पलहरु पनि दिएको छु हजुरहरुलाई हैन ध्यान दिएर सुन्नु होला आजको लागि यति नै क्लासमा हजुरहरुलाई यदि कुनै कुराहरु क्वेशनहरु सोध्न पर्ने भएदेखि प्लिज यो नम्बरमा कन्ट्याक्ट गर्न नभुल्नु होला यो नेपाल अनलाइन स्कुलको फोन नम्बर हो पर्सनल नम्बर हैन तपाईहरुले कुनै पनि बेलामा फोन गरेर सोध्न सक्नुहुन्छ अथवा त्यही कमेन्ट बक्समा गएर कमेन्टहरु पनि गर्न सक्नुहुन्छ त्यसको लागि फोन गर्नको लागि फोन नम्बर रहेको छ 9849595895 नेपाल अनलाइन स्कुल Thank you so much everyone for listening me. Have a nice day. इंग्लिशमा भन्नु हिब्रूमा भन्नुपर्दा have a nice day ला यम तोफ बाइ लित्राओ